नाउछो नगर दबिए ग्राममा द्वितीयौं बारको मोगो विपसना ध्यान शिविर र आज दोस्रो दिन हुँदैछ। विशेष गरी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट अहिले यतिखेर विशेष गरी नयाँ कान भएका योगीहरू धेरै हुनुहुन्छ। त्यसो हुँदा नयाँ कानलाई सरल पर्ने गरी देशना गर्दछु। नयाँ कान भन्ने त जान्नुहुन्छ हैन? नयाँ कान भन्ने कस्ता कानलाई भन्छ? धर्मका बाणी भर्खर सुन्न सुरु गरेका कानलाई नयाँ कान। हुन त अब तमका कान त अरूहरूमा त पुराना भइसके, बाहिरी विषयमा त के भइसके, धर्म विषयमा चाहिँ नयाँ कान। नयाँ कानले अब श्रवण गरेर नयाँ ज्ञानलाई धारण गर्नुपर्छ। र विशेष गरी योगीहरू धर्म सुन्दाखेरि बुझ्नलाई चाहिँ विशेष गरी ध्यान दिनु होला। भगवानले पनि, भगवानका श्रावकहरूले पनि, देशना गर्ने व्यक्तिले पनि, भगवानको पालामा जो अग्र श्रावक महाश्रावकहरूले पनि परिषदलाई देख्ने बित्तिकै मनमा के हुन्थ्यो भन्दा अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। अहिले मैले जो देशना गरिएको धर्मलाई सुणेयुम राम्रो श्रद्धा पूर्वक ज्ञान लगाएर नै सुणेयुम श्रवण गरेदेखि अहो वत लौकिक लोकोत्तर सुख सम्पत्ति मिल्ने थियो। अहिले यहाँबाट गरेको देशनालाई राम्रो ज्ञान लगाएर राम्रो ध्यान दिएर श्रद्धापूर्वक श्रवण गरे भनेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। सबैले श्रवण गर्न सके हुन्थ्यो। यो प्रथम चेतना। यो के हो? यो के हो? योगीहरू सबैलाई सुनिन्छ? सुनिन्छ नि? र तपाईँहरूले जवाब दिएको भने यहाँ मैले सुन्ने गरे त दिनुहोस् ल। अहिले यहाँबाट देशना गरेको तपाईँहरूले सुन्ने गरी देशना गरेपछि तपाईँहरूलाई फेरि सोद्धाखेरि किन जवाब दिन परेको भन्दा बुझ्नुभयो बुझ्नु भएन विचार गर्नु पर्यो। कति पहिला त होला अब धर्म देशना गरेपछि थपक्क देशना गर्नु नि घरिघरि किन सोध्नु भएको होला भन्ने पनि हुन सक्छ। घरिघरि किन सोध्नु भएको होला, आनन्द सुन्न पा पनि भइ त गयो भन्ने हुँदैन? तमोला हुँदैन? नठगी भन्नुहोस् त। थपक्क देशना गरे हुन्छ नि घरिघरि सोधेर हामीले सुनि त राखेछौँ के अरे भन्ने पनि भए पनि हुन सक्छ। र पहिला मलाई त हुन्थ्यो, तमोलाई धन्न हुने रहेनछ। घरिघरि किन सोध्नु भएको होला, जनादन देशना गर्नु नि सुनि त राखेको छु, मैले बुझ्न कोसिस गरि त राखेको छु भन्ने मलाई चाहिँ हुन्थ्यो। तमोलाई भएन नि? तमोहरू त अझ म भन्दा पनि पहिले सुरु केही धर्ममा सोधेकालाई जवाब दिन सक्ने हुनुहुँदो रहेछ नि त। र यसरी किन सोध्न परेको भन्दा अहिले घरिघरि पनि होइन, तपाईँहरूलाई जुन जरुरत परेको ठाउँमा चाहिँ त्यसलाई चाहिँ दोहोऱ्याइ सोधिन्छ। जरुरत परेको छैन भने जरुरत नपरेमा नसोधिकिन पनि भनिन्छ। कुनै इतिहास भन्न पर्यो भने त्यसलाई जरुरत नभएको ठाउँमा तपाईँलाई घरिघरि सोध्ने विषय आउँदैन। जरुरत परेको ठाउँमा चाहिँ घरिघरि सोधिन्छ। किन सोधिएको भन्दा भित्र छापा बस्नको लागि। भित्र के हुनको लागि? भित्र छापा बस्नको लागि। त्यही भएर जो भगवानका श्रावकहरूले अहो अदम्बे सुडेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। मैले यहाँबाट देशना गरिएको धम्मम धर्मलाई योगीहरूले
सुनेयुम सही श्रद्धापूर्वक ज्ञान लगाइएर सुनेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। सर्वप्रथम सबैले धर्म सुन्न सकुन्, साँच्चै श्रद्धाले धर्म सुन्न सकुन् हो त्यो मित्री चाहिँ पहिला पहिला भगवानको पालामा भगवान लगायत भगवानका अग्र श्रावक महाश्रावकहरू भगवानका शासनका श्रावकहरूको चित्त यस प्रकारले हुन्थ्यो। अरे यो धर्म सबैले सुन्न सक्यो हुन्थ्यो, सबैले सुन्न सक्यो हुन्थ्यो भन्ने। सत्य धर्म सुन्न सक्ने कान सबैका छैनन्, छन् त? सबैका छैनन्, सुन्न नखोज्ने कति छन्। त्यसकारणले सबैले सुन्न सक्यो हुन्थ्यो। लौकिक पनि कल्याण थियो, लोकोत्तर पनि कल्याण थियो। लौकिकमा पनि बाँचुन्जेललाई बस्नलाई सुविधा हुन्थ्यो धर्म राम्रो बुझेको व्यक्तिलाई। मृत्यु पश्चात पनि लौकिक कल्याण पनि सुगतिसम्म पनि दिन्थ्यो, लोकोत्तर निर्वाणसम्म पनि कल्याण हुन्थ्यो। यस प्रकारले कल्याण हुने धर्मलाई सबैले सुन्न सक्यो हुन्थ्यो। यो पहिलो मित्री। अहोवत मे सुडेयुम आजानेयुम यथा तथम। यथा तथम यथा जस्तै सुनिएको धर्मलाई सुने जस्तै सुने मुताबिकै आजानेयुम जान्न बुझ्न सकेदेखि, भरे सुनेको एक प्रकारको आफ्नो आफूले लिएको एक प्रकारको, सुने झैं बुझ्न सकिएन भने पनि के हुन्छ? गल्ती हुन्छ। के हुन्छ? गल्ती हुन्छ। भगवानकै पालामा भगवान छँदा छँदै पनि सही सत्य धर्म थियो, तर सुन्नेले लिन गल्ती भएर पनि सशत दृष्टि भएर गएका पनि थिए। भिक्षुमै पनि मान्छेमा त परे राख्दिन, र सुनेको धर्मलाई बुझ्न सकेनन् र बुझ्न गल्ती भयो, आफूले लिन गल्ती भयो भने पनि मिथ्या दृष्टि हुन्छ। त्यही भएर धर्म देशना गर्दाखेरि अधर्म देशना सुन्न पाउनु भयो भन्दैमा चित्त बुझाएर हुँदैन। बुझ्नुभयो या बुझ्नुभएको छैन? सुन्न पाउनुभयो भन्दैमा चाहिँ सुन्न पाउनुभयो भन्दैमा चित्त बुझाएर त हुँदैन। धर्म सुन्न पाउनुभयो चित्त बुझाएर हुँदैन। बुझ्नुभयो या बुझ्नुभएको छैन? बुझ्नुभयो भने बल्ल चित्त बुद्ध भयो, बुझ्नुभएको छैन भनेदेखि चित्त बुद्ध भएको छैन। त्यही भएर आजानेयुम यथा तथम, यथा जस्तै धर्मको सही स्वभावलाई यथा तथम यथाभूत रूपमा नै आजानेयुम राम्रो प्रकारले बुझ्न सकेदेखि अहोवत लौकिक लोकोत्तर सुख सम्पत्ति प्राप्त हुने थियो। सुनेको धर्मलाई सुने झैं यथार्थ बुझ्न सकेदेखि पनि कल्याण हुन्थ्यो। अरे 3 मा तम धम्मम आजनित्वा न चरेयुम अविरोधन। तम धम्मम तम यस प्रकारको सम्मा सम्बुद्ध भगवानले सर्वयुक्त ज्ञान निर्देशन गर्नुभएको धर्मलाई आजनित्वा न सही प्रकारले जान्न बुझ्न सकेदेखि, नम्बर 1 मा धर्म सही प्रकारले सुन्न सकेदेखि कल्याण हुन्थ्यो। 2 मा सुनेको धर्मलाई बुझ्न सकेदेखि कल्याण हुन्थ्यो। 3 मा तम धम्मम आजनित्वा न, त्यो पनि धर्म पनि बुझेर यो सही सत्य हो भन्ने बुझेर, अविरोधन कुनै गल्ती मार्ग नभइकन, अरे चरेयुम आचरण गर्न सकेदेखि अहोवत लौकिक लोकोत्तर सुख सम्पत्ति प्राप्त हुने थियो। धर्म त बुझ्यो, सही मार्ग यो हो भन्ने त थाहा भयो, तर विपश्यना क्षेत्रमा आइपुग्दाखेरि विपश्यनामा गएर गल्ती खायो भने पनि, विपश्यनामा गल्ती खायो भने पनि धर्म बुझेर आचरण गरे मुताबिक निर्वाणसम्मको कल्याण हुन सक्छ त? कल्याण हुन सक्दैन। त्यसकारणले धर्म बुझे भनेर पनि भएको छैन। सही आचरणमा गएर कतै गल्ती नभइकन, आचर्य मततिर नलागिकन, सही सत्यलाई राम्रो प्रकारले आफ्नै ज्ञानले पनि विवेक गरेर त्यसलाई छानबिछान गरेर छुट्याएर भगवानको उपदेशसँग कतै विरोधी नपर्ने गरी, कतै विघ्न नहुने गरी आचरण गर्न सकेदेखि बहुत कल्याण हुन्थ्यो। किन भन्दा संसारमा असली भएको ठाउँमा नक्कली पनि हुन्छ। असली भएमा के हो? असली भए ठाउँमा नक्कली पनि हुन्छ। असली भगवान भएको ठाउँमा नक्कली भगवान पनि
असली धर्म भएको ठाउँमा नक्कली धर्म पनि, असली भिक्षुहरू भएको ठाउँमा नक्कली भिक्षुहरू पनि, र असली भगवान भएमा नक्कली भगवानहरू पनि छन्। असली धर्म भएमा नक्कली धर्महरू पनि छन्। र अहिले आचरणमा पनि विपश्यनामा पनि असली विपश्यना भएमा नक्कली विपश्यना पनि छन्। नक्कली विपश्यना पनि छन्, नक्कली पनि छन्। कोही विपश्यना जस्तो जस्तो भएर मार्ग गल्ती भइरहेका पनि म्यानमार देशमा पनि कति छन्। कतिपय 70-80 वर्षसम्म बहुतै प्रख्यात भएका गुरुहरू विपश्यनामा धेरै प्रख्यात भएका पछि त्यसमा विरोधी धेरै देखेर संघबाट विनिश्चय गरेर चाहिँ तिनलाई बन्द गर्न परेका पनि छन्। कतिपय धेरै प्रख्यात नभएकोले गर्दा बन्द नगरिकन यतिकै रहेर गल्तीमै रहिरहेको पनि म्यानमार देशमा छन् है। त्यो पनि होशियार गर्नुपर्छ। भगवानकै पालामा पनि थियो, नक्कली निर्वाण नक्कली मार्गलाई देखेर असली जस्तो भएर चाहिँ असली सम्झेर असली नै हो भनेर चाहिँ त्यसलाई असली सम्झेर ढुक्क पर्ने पनि थिए। उहाँ उपासिकाले हेर्दै हुनुहुन्छ। र अहिले अब भगवानको पालामा भगवान पूर्णिमा हुने बित्तिकै पनि कोही व्यक्ति ध्यान बस्दा बस्दै नक्कली झलकहरू आउँछन्। ध्यान बस्ने व्यक्तिमा पनि अधिगमपट्टि रूपक भन्ने आउँछन्। सद्धमपट्टि रूपक अधिगमपट्टि रूपक कश्यप संयुक्त पालीमा निर्वाण पुग्न भन्दा अगाडि निर्वाण जाने बाटोमा नक्कली निर्वाण पहिल्यै देखिन्छ। के देखिन्छ? पहिला अगाडि नक्कलीको झलक देखिन्छ र यही नै हो कि भनेर त्यसैलाई बलियो समातेर ढुक्कै पर्यो भने केमा फस्यो? नक्कलीमा। त्यही भएर त्यसलाई उपक्लेश वस्तु भन्छ। तर असली हो कि जस्तो जस्तो त्यो छ। कोही बेला बस्दा बस्दै झम्मै शरीरभरि उज्यालो केटी शरीरैबाट उज्यालो खुलेर आउने पनि हुन्छ। मैले त भेटे भएर त्यसमा गएर अल्झिने पनि हुन्छन्। असली टिप्न जाँदा नक्कलीमै गएर फसिने पनि हुन्छन्। त्यसकारणले तम धम्मम आज नेत्वान चरेयुम अविरोधन, तम धम्मम त्यस प्रकारको धर्मलाई आज नेत्वान जाने बुझेर पनि अविरोधन, भगवानले उपदेश गरेको मध्यम मार्गदेखि तलमाथि नभइकन अरे चरेयुम सही मध्यम मार्ग आचरण गर्न सकेदेखि अहो व त निर्वाणसम्म कल्याण हुने थियो। मध्यम मार्ग आचरण गरेदेखि निर्वाणसम्म कल्याण हुन्छ। यदि मध्यमतिर नलागिकन मध्यमबाट लाखा पाखा लाग्यो भने निर्वाण पुग्न सकिँदैन। सकिन्छ त? आचरण गरिसकेपछि त पारमी भागी त हुन्छ, तर सही मार्ग भएन भने निर्वाण पुग्न सकिँदैन। त्यसकारणले धर्म देशना गर्ने व्यक्तिले पनि यिनी तीनटा चेतना हरदम राख्नु अरे। नम्बर 1 मा के हो? अच्छा मैले नै भन्छु, एकपाली सुन्दैमा त तपाईँलाई आउँदैन नि त होइन? त्यति आउने भए पनि 10 दिनको शिविरमा त कहाँ माथि पुग्नुहुन्थ्यो। र 1 मा अहो वत मे सुनेयुम, अहिले यो देशना गरेको धर्मलाई सबैले सही श्रद्धापूर्वक ज्ञान लगाएर बुझ्ने गरी सुनेदेखि अहो वत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। यो धर्मलाई सबैले राम्रो प्रकारले सुन्न सकेदेखि कल्याण हुन्थ्यो। सबैले सुन्न सके हुन्थ्यो। नम्बर 1 मा अहिले यति योगी मात्रै नभएर सबै जति दूर दूरबाट आएर पनि जहीँबाट पनि सुन्न सके हुन्थ्यो। अहिले यहाँ मात्रै नभएर अन्त ठाउँमा धर्म देशना हुँदा पनि सबैले सुन्न सके हुन्थ्यो। त्यसरी अहिले जुन ठाउँबाट पनि सबैले धर्म राम्रो प्रकारले सुन्न सके हुन्थ्यो। नम्बर 1 मा अब त्यो चेतनाले के काम गर्यो त भन्दाखेरि यिनले त सुने हुन्थ्यो, अर्काले नसुने हुन्थ्यो भन्ने छ त? धर्म यिनले सुने हुन्थ्यो, उले नसुने हुन्थ्यो, उले बुझे हुन्थ्यो, उले नबुझे हुन्थ्यो भन्ने छ त? धर्म सबैमा स्वतन्त्र छ। भरे अब त्यो चेतना भएन भनेदेखि यो चाहिँ कुन सम्प्रदायलाई हो, कुन सम्प्रदायले चाहिँ सुन्न पाइँदैन भने एक पक्षलाई अन्धो बनाइयो कि बनाइएन? अन्धो बनाइयो। पहिला थियो नि त, भगवानको पाला भन्दा अगाडि पहिला काहीँ नि वैदिक शास्त्रहरूमा चाहिँ नि आउँछ नि त। यो त
कुनै जातिहरूले मात्रै पढ्नु सुन्नु, कुनैले चाहिँ छुन पनि पाइँदैन। हेर्नुहोस् है, तिम्रो चाहिँ विद्वान नहुनु, ज्ञानी नहुनु, तलै बस्नु। त्यस्ता पनि थिए कि थिएनन्? कहिले थिए? पहिला पहिला। अहिले नभन्नुहोस्, कहिले हो? पहिला पहिला। भगवानको पाला भन्दा अगाडि थिए कि थिएनन्? पहिला पहिला पनि थिए। र अहिले त भए पनि होला, नभए पनि नहोला। र अहिले त धेरैलाई पढ्न त अलि स्वतन्त्र त भयो होला। भयो कि भएन अझै पनि? र अहिलेको यो शब्द अनुसारले हो भने सबैले यो धर्म सुन्न सके हुन्थ्यो। कुनै जातीय यसमा भेदभाव छैन। यो धर्म ब्राह्मणले मात्रै सुन्नु होइन, क्षत्रियले मात्रै सुन्नु होइन, वैश्यले मात्रै सुन्नु होइन, शूद्रले मात्रै सुन्नु होइन, यो धर्मलाई सबैले सुन्न सके हुन्थ्यो। भनेपछि कुनै जातीय छुट्टाइयो? धर्ममा कसैलाई भेदभाव छ त? कसले आचरण गर्ने त यो माथिको, कसले चाहिँ यो तलको भन्ने छैन। सबैले एउटै आचरण। अनि यो धर्म सबैले नै बुझ्न सके हुन्थ्यो। यिनी पक्षले चाहिँ बुझ्नु, यिनले चाहिँ नबुझ्नु भन्ने छैन। सबैले के हो? बुझ्न सके हुन्थ्यो। सबैले बुझ्न सके हुन्थ्यो अरे। बुझेर सबैले निर्वाण प्राप्त हुने गरी आचरण गर्न सके हुन्थ्यो। तिनमा बुझेर सबैले निर्वाण प्राप्त गर्ने गरी आचरण गर्न सके हुन्थ्यो। कुनै चाहिँ स्वर्ग जाने, कुनै चाहिँ यो आचरण गर्न पाइँदैन भन्ने त्यो छ त? सबैलाई आचरण गर्न खुल्ला अधिकार छ कि छैन? खुल्ला अधिकार छ। भगवानको पालामा शाक्य कुलमा, शाक्य कुल भनेको कसका कुलहरू हुन्? कसका कुल हुन्? भगवानकै कुलहरू। कुल भने त जान्नुहुन्छ नि? जान्नुहुन्छ होइन? कुल भनेको केलाई हुन्छ? कुल भन्ने केलाई हुन्छ? कतिपय त ऊ कुनामा राखेर धुप हान्नेलाई भन्नुभएको केलाई हो? भगवानका खानदानहरू, वंशहरू। कुल भनेको वंश हो। कुल भनेको के हो? त्यसो भए कुनामा राखेर धुप हान्ने चाहिँ तिनी के हुन्? तिनी के हुन्? तिनी पनि कुल हुन्। कुल भन्नुहुन्न कि? राख्नु भएको छैन कुनामा? कुनामा राख्नु भएको कि राख्नु भएको छैन? कुनामा कसलाई राख्नुभएको? बाहिर पो राख्नुहुन्छ त? आफ्नै भित्रको होइन त? आफ्नै भित्रका, आफ्नै वंशका मरेर छुटकारा हुन सकेनन्, मरेर छुटकारा भएनन् भने तिनी कहाँ आउँछन्? आफ्नैमा आउँछन्। अनि आफ्नैमा आउँदा केटी आतिन्छन्, तर्सिन्छन् भएर यता नआउनु, यो कुनामा बस्नु, यहीँनिर नै मैले जग्गा दिन्छु भनेर कुनामा राख्न पर्यो कि परेन? कुनामा। अब ती छुटकारा हुन नसकेका हुन् नि त बिचारा, छुटकारा नभएका प्राणीहरू। अनि छुटकारा नभएका प्राणीहरू यिनी धेरै जसो प्रेतहरू, वैमानिक प्रेतहरू यिनी खाले हुन्छन्। अनि ती कुनामा राख्दाखेरि कोही चाहिँ मनुष्य त प्रेत भन्दा अलिकति उच्च हो कि होइन? मनुष्य प्रेत भन्दा उच्च हो, सुगतिको अलिकति उच्च भइएको त्यो भित्र पस्ने बित्तिकै तिनी प्रेत त्यहाँ अडिन सक्दैनन्। जग्गा छोडिहाल्नु पर्छ, भाग्न पर्छ। अनि बाहिरको मान्छे यसो भित्र पस्यो भनेदेखि तिनी प्रेत त्यहाँ अडिन सक्छन् त? भाग्छन्। अनि ती बाहिरको मान्छे गएपछि घरको एउटा मान्छेलाई, एउटा मुलीलाई एउटा शरीरमा गएर उफारेर चाहिँ तैँले बाहिरको मान्छे यहाँ घुस्यो, घुस्न नदे। बाहिरको मान्छे के हो? हाम्रा कुल त्यस्ता छ नि त। पहिला बाहिरको मान्छे चाहिँ घुस्नै नहुने, भित्रैका चाहिँ हुन्छ। फेरि घरभित्रैका मान्छे चाहिँ के हो? आफ्नो खानदानीयले चाहिँ त्यसलाई पहिलेदेखि नै आफ्नो खानदानीयको उपकारी भएको हुनाले आफ्नै पितृहरू हुन् नि त। आफ्नै पितृहरू छुटकारा नभएर कुनामा जग्गा पाएछन्। अनि उहाँकै सन्तान, नाति, पनाति, खनातीहरूलाई चाहिँ ती पितृहरूबाट प्रेत भएका व्यक्तिहरू चाहिँ आफ्ना खानदानको वेदना चाहिँ सहन गर्न सक्छन् अरे। किन? खानदानको पहिले पनि मान्ने गुन्ने व्यक्ति भएकाले गर्दाखेरि आफ्नै खानदानमा जति सिलोवान भए तापनि त्यो जग्गामा बसेर उनीहरूलाई केही पनि बाधा पर्दैन। बाहिरको व्यक्ति हो भनेदेखि चाहिँ बाहिरको व्यक्ति ऊ भन्दा सिलमा भएकोले गर्दाखेरि सहन गर्न सक्दैनन्। नसक्दाखेरि बाहिरको मान्छे यहाँ घुस्यो भनेर अनि राति एक जनाको शरीरमा चढेर उफ्रिन्छन् कि उफ्रिन्नन्?
त्यही भएर हाम्रा कुल त बहुत कडा छन्, बाहिरको कोही घुस्नै हुन्न भित्र। हाम्रा कुल त के छन् अरे, बाहिरको घुस्नै हुन्न। कहाँको कडा बिचरा खप्न नसकेर भाग्न परेछ। कडा भए त घुस्ने व्यक्तिलाई नै खेदाउँथ्यो नि। कडा भए कसो हो? अहिले जो भित्र घुसेर आउनलाई केही छुन सके त आखिरी आएर खेदो गर्ने कसलाई हुन? आफ्नै घरकालाई। बाहिरका घुसे या मलाई कोही घुसेको मन पर्दैन, किन मन पर्थ्यो त? भाग्न पर्छ नि त। के गर्नुपर्छ? अच्छा, ती पनि के हुन्? कुल। किन कुल भनेको? आफ्नै वंशबाट छुटकारा नभएर रहेका हुनाले तिनलाई के भनिन्छ? तिनलाई के भनिन्छ? कुल। अहिले शाक्य कुल भनेको नि शाक्य खानदान, शाक्य वंशी भनेको अर्थ। शाक्य वंशी। अहिले कुल भनेको जान्नुभयो? भरे तपाईँले सोच्नु होला कुनामा बसेका मात्रै कुल भनेर। आफ्नै खानदानकालाई आफूले भन्दाखेरि अब कुल प्रेत भन्न त सुहाएन, कुल देवता त भन्न पर्यो कि परेन? के भन्न पर्यो? कुल देवता त भन्न पर्यो। कुल प्रेत भन्दाखेरि सुहाउँछ त? सुहाउँदैन नि त। आफ्नै घरका आफ्ना चेलीबेटी सानालाई पनि कुमारी, कन्याकुमारी भन्न पर्यो कि परेन? त्यस्तै अलिकति गौरव दिएर मान्यता दिएर बोलेको शब्द। हुन त देवता त बिचरा त्यो कुनामा बस्छन् र? सधैँभरि त्यो कुनामा बस्न सक्छन्? तपाईहरू यो कुनाबाट कहीँ नजाने सधैँ यही बस्नु भन्ने अनि के भन्नुहुन्छ? सक्नुहुन्छ? किन सक्नुहुन्न? अल्छी लाग्छ नि त। कुनामा बसिराख्न सकिन्छ त? अनि ती देवता चाहिँ सक्छन् त? आफै त सकिन्न। र देवता त हुन् त अब चतुर महाराजेका देवलोक, त्रावतीनुसार देवलोक छ। देवताको समूहमा उनी भन्दा उनीहरूको रङ्गी चङ्गीमा जान्छन्, कुनामा बस्दिन्छन् त। कहीँ जग्गा पाएनन् र हिँड्ने जग्गा पनि कहीँ छैन र दुःख पाएका छन् भने चाहिँ हो तिनलाई चाहिँ अब सके पनि बस्न पर्यो, नसके पनि बस्न पर्यो। त्यही भएर हेर्नुहोस् न, कोही हल्लिँदाखेरि म कति दुःख पाएर आए, कति कति पुस्ता खेल्दै आए भन्छन् होइन? हो त्यस्ता व्यक्ति देख्नु भएको छ? कोही त म त वायु के भएर मरेको, म अकालमा मरेको, कति दुःख पाएर मरेको, अहिले म कति कति दुःख पाएको छु भन्दै बिलान गरेको सुन्नु भएको छ? त्यो सुन्न तपाईहरु के भन्नुहुन्छ? हो परमेश्वर। दुःख पाएकालाई के भन्नुहुन्छ अरे? आशा राख्दिम त्यसलाई। त्यो चाहिँ हाम्रोमा पनि पहिला थियो नि त त्यो घटना। र भएको हुँदा आफूलाई भएको अनुभव। असली कुल भने चाहिँ आफ्नो वंशकालाई कुल भन्छ। अहिले अब शाक्य कुलहरू भगवानको पालामा एउटै खानदान भित्र एउटै कुलका सन्तानलाई अर्को कुलमा दिने थिएनन् पनि, लिने थिएनन् पनि। लिनदिन अर्को कुलमा चल्ने थिएन। आफ्नै एउटै कुलभित्रै मात्रै चलाउँथे अरे। किन भन्दा बाहिरको कुल मिस्यो भन्ने बित्तिकै, बाहिरको खुन मिस्यो भन्ने बित्तिकै बाहिरको वातावरण अर्कै हुन्छ। बाहिरको वातावरण अर्कै हुँदा बाहिरको व्यक्तिको स्वभावहरू यो कुलमा पसेर आउँछ। त्यसो हुँदा पवित्र कुल, खानदानीय कुल छ भने खानदानीयकै कुलकै छोरी बिहा गरेर खानदानीयकै कुलकै छोरीबाट पैदा भएका चाहिँ सबै खानदानीय नै हुन्छन् भन्ने पहिलाको परम्पराको चलन। राजाले पनि जस्तो जस्तो भिखारीको छोरी बिहा गर्छन् त? किन बिहा गर्दैनन्? आफ्ना सन्तान बिग्रिन्छ भनेर। के भनेर? सन्तान बिग्रिन्छ भनेर। हुन त भिखारीको छोरी राजा लिन्नन् त भन्दा लिएका त छन्, तर ती चाहिँ सबै सौतामा मात्रै आउँछन्। असली अग्र महिषीको जग्गा पाउँदैनन्। अग्र महिषीको जग्गा चाहिँ जुन खानदानीय राजकुलमा युक्त भइएका हो त्यस्ता खानदानीयकै छोरी बिहा गरेर चाहिँ तिनलाई अग्र महिषी रानीको जग्गा दिएका हुन्छन्। गरिबकी छोरी, भिखारीकी छोरी पनि मन परे त लिन्छन्, तर अग्र महिषी जग्गा चाहिँ दिन्नन्। दिए पार तिनबाट पैदा भएका राजकुमारहरूलाई जग्गा दिनुपर्छ। त्यसो त अग्र महिषीको जग्गा दिँदैनन्। किन दिन्नन् भन्दा अग्र महिषीको जग्गा दिने हो भने तिनबाट पैदा भएका राजकुमार राजा चढ्यो भने देशलाई चलाउन सक्ने तेजिला व्यक्ति आउँदैनन्। सन्तानमा ज्ञानको कमजोर भएर जान्छ र राज चिन्ह युक्त भइएको हुन्न र
आफ्नै कुल खानदान ठुलै उच्च कुलकै विवाह गर्नु अरे। उच्च कुलकै विवाह गरेछ भने उच्च खानदानकै उच्चबाट उसका सन्तान भने उस्तै खाले तेजिला भएर आउँछन् भन्ने पहिलाको परम्परा। कहिलेको? शाक्य कुलमा पनि त्यही परम्परा हो। त्यही परम्पराले गर्दाखेरि अर्कालाई छोरी पनि दिने थिएनन्। अरूलाई त परे राख्नुहोस्, अन्त देशका राजालाई पनि दिने थिएनन्। कुशल राजा आउँदा पनि शाक्य कुलकी एउटी चेली म विवाह गर्छु भन्दाखेरि कमारी दिएका हुन्, आफ्नो कुलको दिएनन्। दिए त? अनि उनीहरूले सोचेका छन् कि हामी पवित्र हो, अनि त्यो कुल उत्तम होइन कि भन्दाखेरि भगवानले पनि पहिला भगवान हुनभन्दा अगाडि अघिल्लो भावमा के को जन्म थियो? देवताको। के को जन्म? कुन देवलोकमा हुनुहुन्थ्यो? तुसिता। के हो? तुसिता देवलोकबाट प्रतिसन्धिको खानदान हेर्नुभयो। कुन खानदानमा चाहिँ यतिखेर धेरैले उत्तम मानेको खानदान कुन चाहिँ छ हेर्दाखेरि शाक्य कुल उहाँले देख्नुभएको। धेरैले उत्तम सम्झेको कुल कुन चाहिँ छ भन्दा शाक्य कुल। अनि शाक्य कुलमा पनि पवित्र गर्व पनि हुन पर्यो, अष्टसेल लिएको दिन पनि हुन पर्यो। उहाँले प्रतिसन्धि लिने बेलामा अष्टसेल लिएको दिन, राजासँग अलग्गै भएको दिन पनि हुनपर्छ। अष्टसेलमा बसेको दिन, ब्रह्मचर्य पालन गरेको दिन, अनि जन्म दिएर 7 दिनमा मृत्यु हुने पनि हुनपर्छ। हो त्यो खोज्दाखेरि महामाया देवीलाई देख्नुहुन्छ। किन जन्मका 7 दिनमा माताको देहान्त किन हुन्छ भन्दाखेरि त्यतिखेर बोधिसत्व जन्म लिइसकेपछि बोधिसत्वको पहिलाको त्यो पुण्यको प्रभावले गर्दाखेरि माता पिताले मात्रै होइन देशका जनताले नै बहुतै माया गर्छन् अरे। उहाँको पूर्वको पुण्य त्यति तेज भएर आउँछ। अनि भित्रको मातृको माया भने, माताको माया भने कति हुन्छ अरे। यदि जंगल निस्केर जानुभयो, माताको देहान्त भएको छैन र जंगल निस्केर जानुभयो भने त्यो पीडालाई खप्न नसकेर मुटु फुटेर मर्छन् अरे। त्यतिसम्म माया हुन्छ। अनि मुटु फुटेर त्यसरी मर्न गयो भनेदेखि त्यतिखेर के हुन्छ त भन्दा देशका जनताको निन्दित हुन्छ। त्यसकारणले जंगल निस्किँदाखेरि मातामा देहान्त हुँदैन, 7 दिनमै देहान्त हुनुपर्छ कुनै बुद्धमा पनि। त्यसो हुँदा महामाया देवीको पवित्र गर्भमा त्यसरी गर्भ धारण गरेर जब आउनुभयो, अनि पछि ज्ञान प्राप्त गरिसकेपछि पहिले सुरु धर्म देशना कसलाई गर्नुभयो अरे? पञ्चवर्गीले। हिजो भन्दै गरेको पञ्चवर्गीले सुरुकमा त सुन्न खोजेका त थिएनन्, तर अलिअलि सुन्दै गएर बुझ्दै गएपछि यो मार्ग हो छ, हामी आजसम्म फसेका होछौँ उहाँहरूलाई भयो। जुन दिन सत्य देखिन्छ त्यो दिन बल्ल फसेको पनि देखिन्छ। जुन दिनसम्म सत्य देखिन्न त्यो दिनसम्म फसेको पनि देखिँदैन। जुन दिनसम्म सत्य आफ्नै ज्ञानले देखिँदैन त्यो दिनसम्म फसेको पनि देखिँदैन, आफू फसेको जाने थिएन। जुन दिनसम्म ज्ञानका आँखा खुलिए, सत्य अलिकति बुझ्यो भन्ने बित्तिकै आफू कसरी फसेको रहेछु भन्ने पनि ज्ञान हुन्छ कि हुन्न? पञ्चवर्गीय पहिला त यिनी हाम्रा नियम तोडे, परम्परा तोडे भन्ने व्यक्ति हुन्। जब सत्य भेट्ने बित्तिकै हामी फसेका रहेछौँ भन्ने थाहा भयो कि भएन? हामी फसेका रहेछौँ भने कहिले जान्न सक्यो भन्दा सत्य बुद्धका दिन। अहिले जो योगीहरूमा कस्तो भएको छ? हामी त फसेका रहेछौँ भन्ने भएको छ कि छैन? भएको छ कि छैन? भएको छैन। भर्खर सुरु छ। यदि फसेका रहेछौँ भन्ने थाहा भयो भने त छर्लङ्गै बुझ्नुभयो भन्ने अर्थ आउँछ। छर्लङ्ग नबुझुन्जेसम्म चाहिँ फसेका छौँ भन्ने थाहा हुँदैन। छर्लङ्ग नबुझुन्जेसम्म त फसेका रहेछौँ भन्ने थाहा हुँदैन। यो पनि राम्रै हो, ऊ पनि राम्रै हो, अर्को पनि राम्रै हो। सबैका भगवानले राम्रै त भन्छन्, कसका भगवानले पो नराम्रो भन्छन् र भन्छन् कि भन्दैनन्? सुन्नुभएको छ? सबैका भगवानले राम्रै त भन्छन्, कसका भगवानले नराम्रो भन्छन् र? मान्छे उस्तै हुन्, मान्छे बिग्रेका हुन् अरे। भगवानले त सबैका भगवानले के हो? तपाईँहरूले भन्नुभएको छ कि भन्नुभएको छैन? सबैका भगवान अरे। भगवान पनि आफ्ना प्यावा छन् कि जस्ता नि।
अब ऊ सम्प्रदायको उसका भगवान भिन्दै, आफ्ना भगवान भिन्दै, अर्काका भगवान भिन्दै, भगवान पनि सबैका आफ्ना प्यावा बनाएर राख्न हुने खाले हो। अझ सबैका भगवानले कसो अरे शब्द पनि कति अनौठो छ, त्यही पनि सुनिन्छ कहिलेकाहीँ कानमा नि। त्यही पनि बिहारमा आएर आफू चुप लाग्यो उनीहरूका चर्चा सुन्दाखेरि, अब सबैको धर्ममा राम्रै त छ, सबैका भगवानले राम्रै त बताएका छन् अरे। मान्छे नै उस्तै हुन्, भगवानले त सबैका भगवानले कसो हो भन्छ के भन्दैनन्? कोही दिन आफैले पनि भन्यो। र अहिले त्यो कुरा यसो आफैले विचार गर्नुहोस् त, सबैका भगवान भन्दाखेरि त भगवानलाई सबैले आफ्ना प्यावा बना जस्तो हो कि भएन? भगवान कसैका प्यावा हो? भगवान कसैका प्यावा होइन। र त्यसकारणले नजान्दाखेरि तिनी घटना पनि हुन्छ। र विशेष गरी सही सत्य बुझ्ने बित्तिकै म फसेको रहेछु भने चाहिँ त्यतिखेर बल्ल थाहा हुन्छ। जबसम्म सत्य बुझिँदैन तबसम्म आफू फसेको थाहा हुँदैन। किन भन्दा सत्य नबुझुन्जेलसम्म तपाईँ हाम्रा ज्ञानका आँखा नै अन्धा भइरहेका छन्। ज्ञानका आँखा नै के भएछन्? धर्मचक्रमा चक्षु करणी ज्ञान करणी उपसमाय अभिन्याय सम्बोधाय निबानाय संवतति। केमा हो? सुन्नुभएको छ? पढ्नुभएको छ? कस्तो व्यक्तिलाई चाहिँ चक्षु करणी भन्नु भगवानले? एतेखो भिख वे उभो अन्ते अनुपगमा मध्यमा पटी पदा तथागते न अभिसम्बुद्धा। त्यहाँबाट चक्षु करणी भयो। तमोला त मुखाग्र छैन नि त, कहिलेका औँसी पूर्णिमा मात्रै होला पढ्ने पनि होइन। एतेको भिख वे उभो अन्ते, भिख वे हे भिक्षुहरू हो। एते अहिले भनिएका उभो दुई प्रकारका ओभर भइएका मार्ग छन्। एउटो तृष्णामा बगेर काम सुख काम गुणमा भोग गर्दै जाने बाटो, एउटो आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने बाटो। उभो यिनी दुई प्रकारका अन्त ओभर भइएका मार्गलाई अनुपगममा दुईटैलाई हटाइएर मध्यमपट्टि पदा शील समाधि प्रज्ञा अष्टाङ्गिक मार्ग भइएको मध्यम मार्गलाई अरे पट्टि पदा आचरण गर्ने व्यक्तिहरूमा चक्षु करणी बल्ल ज्ञानका आँखा खुल्छन्। त्यस्ता व्यक्तिमा के हो? अहिले त्यो आचरण नहुन्जेलसम्म, यिनी ओभर भइएकालाई नहटाउन्जेलसम्म चक्षु करणी छ त? ज्ञानका आँखा खुलेका छन् त? त्यसमा ज्ञानका आँखा नखुलुन्जेल आफू ज्ञान बाटोबाट हेर्ने भने आफू के हो? अन्धो। के हो? अन्धालाई त जता डोरा त्यतै डोराउँदा हुन्छ। तपाईको यसो गरे पाप काटिन्छ हो र, मैले पनि गर्छु, पाप त काट्न पर्यो। पाप त के हो? पाप काट्नु भएको छ? काट्नु भयो कि काट्नु भएको छैन? कति पाली काटिसक्नु भयो? कति पाली काटिसक्नु भयो भन्ने कुरा आफूले जानेदेखिबाट यसो गर्ने भने पाप काटिन्छ। के हुन्छ अरे? पाप काटिन्छ। गर्दा गर्दा हामीलाई त के पनि भन्थ्यो भने सोमबारका दिन औँसी पर्यो भने नबोलिकन नआउनु, पाप काटिन्छ। कसो अरे? कति सधैँ नि त ज्योतिषलाई भनेर सोमबार सधैँका सोमबार औँसी बनाइदिनु भन्ने जस्तो नि। र पाप काटिन्छ भन्दाखेरि अब बिहानै ननुहाउन्जेलसम्म त लाटो भयो। के भयो? लाटो भयो। अनि पहिले नुहाइसकेकाले हँसाउन थाल्छन्। हाँसौँ त आवाज निस्किन्छ, बोल्नै भएन। किन? बोले पाप काटिँदैन। बोले भएर के हो? नुहाउनु भयो। आफै पनि कतै नुहाइयो, किन? आफैमा भएर आएको घटना। त्यतिखेर पाप भने के हो, कहाँ लाग्छ, कसरी काटिने हो, कसरी निक्लिन्छ थाहा नै छैन। अन्धकारमा जता डोराउ त्यतै डोरिने। आफू अन्धो, अरूले जता डोराउँछ त्यतै डोरियो। अहिले बुझ्दै जाँदाखेरि त पाप भने त काम क्रोध लोभ मोह माया राग द्वेष डाड आरिस हो। यो मन त पाप मन हो। पाप लाग्ने मनमा। अनि नबोलिकन नुहाउँदाखेरि लोभ निख्रियो,
नबोलिकन नुहाएका दिन रिस उठ्छ कि उठ्दैन होला? नबोलिकन नुहाइसक्ने बित्तिकै एक झापा हान्नुहोस् त के हुन्छ होला? अलिकति गाली गर्नुहोस् त के हुन्छ? रिस उठ्छ कि रिस उठ्दैन? पाप घट्यो? 100मा 1% घट्यो? काटिने त कता हो कता। हेर्नुहोस् है, तपाईँ हामी फसेका है। तपाईँ हामी फसे जस्तो हाम्रो जातीय कति फसेछन्। अहिले यही नै आधुनिकमा आएर पनि जमाना यति उन्नति भएर गयो, यति विकास हुँदैछ, तापनि अन्धविश्वास चाहिँ किन नहटेको? हाम्रो जातीय त्यति अन्धा भइरहेका छन्। अहिले विचार गर्ने भने यिनी कुराहरूले पाप काटिन्छ भनेर ढुक्कै पर्ने भने कोही बिमारी लाचार भएका व्यक्ति छन् भने पनि सोमबारको औँसी के दिन नबोल्नुहोस् है, बिहानै म नुहाइदिन्छु भनेर नुहाइदिएपछि पाप काट्यो, मुक्ति हुन्छन्? मुक्ति हुन्छन् त? कुन हो पाप, कहाँ लाग्छ, कसरी लाग्छ, किन लाग्छ, किन लागेको, कसरी काट्ने हो थाहा नै छैन। आफू पनि अन्धो, जता डोरायो त्यतै डोरिन्छ। किन? ज्ञानका आँखा थिएनन्। ज्ञानका आँखा थिएनन्। कति त ज्ञानका आँखा थिएनन् भन्दा पशुको त अन्तिम जन्म कुकुरको हो। कुकुरका छाउरा आँखा नखुल्दै लगाएर पानी बगाइदिने भनेदेखि त्यो कुकुर मरेपछि मान्छे हुन्छ, धेरै धर्म मिल्छ, स्वर्ग गइन्छ भनेर हामीलाई पनि त्यो पनि भाउतो लगाएका थिए पहिला। अरूले त कहाँ हो र आफ्नै घरभित्रबाट हाम्रा परम्पराले। अरूलाई त किनभने आफ्नै घरका आफ्नै परम्पराले आफ्ना बुढावा बुढियाहरूले आँखा नखुल्दै अरे ती बच्चालाई भर्खर जन्मेका छन्, संसार तक हेर्न पाएको छैन, आँखा खुलेका छैनन्। भर्खर जन्मेर आएकालाई के गर्ने अरे? त्यस्तो पनि थियो। यो नाउँछेउपट्टि त थिएन होला नि? त्यो थियो, पहिला थियो, अझै पनि छ। ल हेर्नुहोस् है, ती कुत्ताका छाउरा अब त्यसरी आँखा नखुल्दै लगेर बगाइदिने भने त बहुत ठुलो पुण्य मिल्छ भन्दाखेरि त हामी त कुकुर कसका भ्याएका छन्, खोज्दै नपर्ने पुग्यो पुण्य लिनलाई। के गर्नलाई? अब आफूले कुन हो पाप कुन हो पुण्य थाहा छैन। अहिले जे भन्यो त्यही ती बच्चा जति बटुलो बोरीमा हाल्यो, लयो खोलामा बगाइदियो। अहिले विचार गर्दाखेरि कतिको बालक घाँटी भइयो भन्ने कुरा नि। आफ्ना छोराछोरीहरू भर्खर जन्मेका छोराछोरीलाई छोराछोरी भर्खर जन्मिने बित्तिकै लगेर पानीमा बगाइदिए भने, कसैले जबरजस्ती लगेर बगाइदियो भने मनमा कस्तो हुन्छ? तमुरको मनमा खपिसक्नुहुन्छ? आफ्ना छोराछोरीलाई अरूले बगाइदियो भने खपिसक्नुहुन्छ त? कोचिन सारे गर्नुहोस् न। अत्तनु उपमाम कत्वा, प्राणीहरूलाई आफूलाई पहिला उपमा दिएर हेर्नु र प्राणीहरूलाई त्यही दृष्टिले हेर्नु भगवानले। अरूका छोराछोरीलाई चाहिँ आँखा खुलेका छैनन् भने के गर्ने अरे? त्यो पनि विश्वास गरेर आइयो। किन? आफू पनि अन्धो भनिदिने मान्छे पनि बिचारा उहाँहरूले फसाएका चाहिँ होइनन्। यो चाहिँ यो पाप गरेर नरक जाओस् भन्ने चाहिँ होइन। त्यो चाहिँ मलाई पनि विश्वास छ। उहाँको त नराम्रो भावले त होइन। नराम्रो भावले होला? नराम्रो भावले त अवश्य होइन। अन्धविश्वास। उहाँहरू पनि त्यस्तैमा फसिनु भएको छ। आफू पनि त्यस्तैमा फस्यो, उहाँहरू पनि त्यस्तैमा फसिनु। आखिरी निचोड छ, अन्धाले अन्धालाई पो डोराएको छ। निचोडमा त के हो? अन्धाले अन्धालाई। उहाँहरूलाई पनि दोष नदिनु, उहाँहरूलाई पनि दोष नदिनु। अन्धाले कसलाई हो? जब अलिकति आँखा देख्न थालो, आँखा देख्ने बित्तिकै डोराउने व्यक्ति अन्धो हो भनेपछि अब त्यसका पछि लाग्छ। आँखा खुलेपछि सत्य र असत्य थाहा भयो। म पहिला कतिको डुबेको रहेछु भने बल्ल त्यस्ता थाहा हुन्छ। नभए त खजुरीलाई बर्खामा इन्द्रले त वज्रले हान्छन्। इन्द्रको शत्रु हो नि, खजुरी मारे त पाप लाग्दैन। खजुरी मारे त पाप लाग्दैन अरे। अनि आफूले भेटेका खजुरी एउटै पनि छोडिएन। किन? इन्द्रले त हान्छन् भनेपछि आफूले पनि छोडेर भयो त? त्यो परम्परा तमुले सुन्नुभएको थियो? त्यो थियो, मारियो पनि। अब आफै पनि पहिला गोठाले
भेटेका खजुरी छोडिएन। र जंगलमा गाई चराउन भैँसी चराउन जाँदाखेरि त धेरै भेटिँदैन त। इन्द्रको शत्रु भनेपछि आफ्नो पनि के हो? फेरि इन्द्र देवलोकका इन्द्र कहाँको गएर खजुरी शत्रु हुन पुगेछ त्यो पनि अचम्मै नि त। बिचरा सानो खजुरीलाई एउटा सिङ्गे बज्रै चलाउन पर्ने फेरि है। अचम्मै त अचम्मै छ कि छैन? आशा राख्दिउँ त्यसलाई। भन्न खोजेको चाहिँ अन्धविश्वास भन्ने कहाँसम्म जान्छ भन्ने कुरा। आफ्नो विवेक ज्ञान भएन भनेदेखि जे भने पनि त्यो लहे लहेमा विश्वास गर्ने रटना छ। ए पाप लाग्छ भन्दा भने पाप कहाँ लाग्छ थाहा नै भएन। यसरी पाप काटिन्छ भन्दा भने पाप काट्यो काटेन थाहा नै भएन। भगवानको पालाका निर्गन्थ नाटपुत्रहरू चाहिँ निर्गन्थ नाटपुत्र भन्ने थिए भगवानको पालामा। अहिले तिनी इन्डियामा अझै छ, जैन धर्म भनेर प्रचार भइरहेको छ। त्यतिखेर इसी गिली पर्वत भन्ने राजगृहमा, राजगृह भनेको राजा भनेको त जान्नुभयो, गृह भनेको पनि, गृह भनेको के हो? के हो? घर नै। गृह रक्षक देवता भनेर के हो? राजगृह भनेको राजाको गृह, राजाको राज दरबार। त्यही एकै ठाउँमा राजा परम्परा बस्दै गएका। मैले एउटा किताब पढेको 48 राजासम्म पढेर चाहिँ अनि छोड्दै धेरै पढेर उता कतिसम्म छन्। त्यही राज दरबार कतै नसारिकन एकै ठाउँमा राजा, धेरै राजा परम्परागत त्यहीँनिर राजधानी बसालेको ठाउँ हुँदाखेरि नामै राजगृह। हिजो आज इन्डियाको लेखाइमा चाहिँ राजगिरी भनेर लेखेको छ। हो त राजगृह सहर बिचमा छ। राजगृह सहर बिचमा छ। इन्डिया गयादेखिबाट 60 किलोमिटर पर्छ। गयादेखिबाट नजिकै पर्छ। बुद्ध गयाबाट राजगृह जान नजिकै पर्छ। र राजगृहका वरिपरि चाहिँ 5 वटा डाँडा छन्। कतिवटा? 5 वटा डाँडा छन्। होइन 5 वटा डाँडालाई राजाले यहाँबाट उच्चा उच्चा पर्खाल यसरी हात फिजार्दा पनि नभेटिने गरी बाक्लो ढु बनाएर उच्चा उच्चा पर्खाल लगाएका थिए। यो पर्वतबाट यहाँ यसरी उच्चा उच्चा वरिपरि। यता एउटा ढोका थियो, यता पूर्व पश्चिम उत्तर दक्षिणका 4 ढोका थिए त्यो राजगृह सहरको। अनि यिनी पर्वतमा चाहिँ कोही ठाउँमा चाहिँ यिनी गुफाहरू परेका थिए। अब यहाँ एउटा भयो, अब यहाँ एउटा भयो, यहाँ गृद्धकुट पर्वत भयो, इसीगिली पर्वत भयो, अनि यतापट्टिको वेभार पर्वत, यतापट्टिको विपुल पर्वत, यतापट्टिको पाण्डव पर्वत भनेर 5 वटा पर्वत वरिपरि छन्। 5 वटा पर्वत छन्। उतापट्टिबाट एउटा नदी बगेको छ, त्यसलाई आतपो नदी, पानी तातो छ, आतपो नदी भनी बगेको छ यतापट्टिबाट। हो त्यो नदीको पानी अहिले राजगृहमा इन्डियाका व्यक्तिहरूले पाइपमा लिएर आएर चाहिँ ठुलो टाँकी बनाएर त्यो टाँकीमा तातो पानी नुहाउने गरेका छन्। यात्रीहरू गए, तीर्थयात्रा गए भनेपछि कमण्डलु जस्तोमा पानी बोकेर चाहिँ कमण्डलु जस्तो ल्याएर चाहिँ पानी बोकेर हात थाप्नुहोस् भन्छन्। हात थाप्ने बित्तिकै तपाईँको पितृका नाम के आयो बोलो भन्छन्। अनि नाम भनिदिने बित्तिकै संकल्प गरिदिन्छन् र 100 रुपियाँ दो भन्दा माग्छन्। त्यो जग्गा पुगिहाल्नु भने चाहिँ विचार गर्नलाई हात चाहिँ नथाप्नु। हात थाप्यो भन्ने बित्तिकै पैसा चाहिँ खोज्किहाल्छन्। त्यो ठाउँमा चाहिँ त्यस्तो छ। किन म 2 पाली पुगेँ नि त। तर दोस्रो पाल जाँदाखेरि म मोगोबाट सबै 28 जना थिए। हो यो पानी चाहिँ नछुनु है भनेर चाहिँ सबैलाई पहिला फर्काएर तिनी पार्टीसँग म कुरा गर्दै, बाबा आपका आदमी को बोल दो न, आपका आदमी का पितृ हम तार देगा भन्दै पछि लागेका थिए। ये बुद्धिस्ट आदमी ऐसा को नहीं विश्वास करता भन्दा वो तो हम जानता है न, आप तो बाबा है न, आपका आदमी को कहे दो न पछि लाग्थे। र त्यो ठाउँ पुग्नु हो भने चाहिँ विचार गर्नु होला। र यहाँ चाहिँ गृद्धकुट पर्वत भन्ने, यहाँ इसीगिली, यहाँ गृद्धकुट पर्वत छ, यहाँनेरि चाहिँ इसीगिली पर्वत छ। हो यो इसीगिली पर्वतमा चाहिँ गुफा परेका छन्। सारीपुत्रहरू, मोदगुल्यानहरू समापत बस्ने, मोदगुल्यान अरहन्त भएको ठाउँ पनि यहाँ हो। अजात शत्रुले ज्ञान प्राप्त गरेको यो पर्वत, ज्ञान प्राप्त होइन त्यतिखेर शरणागामी बलियो भएको यो पर्वतको माथि भगवानले सामान्य फलसूत्र देशना गर्नुभएको। राजगृह चाहिँ बिचमा चाहिँ राज दरबार छ, बलियो छ, बाहिरबाट कसैले पनि तोडी नसक्ने त्यतिखेर ठुलो देश थियो यो मगध प्रदेश। र यो ठाउँमा चाहिँ गुफाहरू पनि छन्। त्यतिखेर दृष्टिहरू पनि निर्गन्थ नाटपुत्रका चेलाहरू पनि यही पर्वतको छेउमै यतापट्टि आचरण गर्थे।
यतापट्टि रुखबुट्टा केही थिएन, खाली चौरामा आचरण गर्थे। दिनभरि उनीहरू चाहिँ फेरि लुगा लगाउनन्। अनि ती नाटपुत्रहरूको मार्गमा चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ त्यागी हुँदाखेरि चिवर लाउन त पर्ने थिएन, लुगा खोल्दै हुन्छ, कपाल चाहिँ उखेल्ने हो। कपाल चाहिँ के हो? कपाल चाहिँ उखेल्ने। उखेल्न नसक्नेले काट्थे। जसले चाहिँ उखेल्न सकेर चाहिँ भिक्षु भनौँ, उखेलेर रित्तायो भनेदेखि एकचोटि महास्तवीर भनौँ। महास्तवीर। उखेल्न नसक्ने चाहिँ त्यसको बर्खवास चाहिँ अब 1, 2, 3 बाट जान्छ। उखेल्न सक्ने चाहिँ एकचोटि महास्तवीर। जसलाई पनि के हुन मन लागेको? महास्तवीर। हो ज्ञानको महास्तवीर त त्यस्तै हो, कपाल उखालेर महास्तवीर। अनि एकपालि उखेलेर या एकपालि काटिसकेर जब प्रवजा आउँछ फेरि कपाल काट्ने दस्तुर थिएन। उनीहरूले चाहिँ पानीमा पनि किरा हुन्छन्, नुहाउँदाखेरि मिच्यो भने किरा मर्छन्, नुहाउन हुन्न अरे। कसैले पानी पकाएर चाहिँ दिए भने चाहिँ किरा हुन्नन् त्यसमा। कसैले पानी पकाएर दान गर्यो भने चाहिँ नुहाउनु अरे। पानी पकाएर दान गरेका छैनन् भने चाहिँ ननुहाउनु, पानीमा किरा हुन्छन्, मिच्दाखेरि किरा मर्छन् अरे। अन्तिम शौचालय गएर पनि पानी नचलाउनु। हेर्नुहोस् है, त्यस्तो थियो नाटपुत्रहरू। अनि त्यहाँबाट कहिले न मैले देखिबाट कपाल एकपालि काटेर त्यहाँबाट पलाएपछि काट्ने ओर्ने छैनन्, कपाल दारी जटा सबै। अनि कोर्नी भन्ने छैन, छ त? अनि लुगा लगाउँदैनन्, दिउँसोको घाम तापेर बस्छन्। दिउँसोको टन्टपुरे घाममा त्यो राजगिरको त्यो गरम ठाउँमा अनि घाममा उम्मेका छन्। घाममा उम्मेका छन्, यहाँबाट पसिना तर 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 चुहेछ, शरीरबाट पसिना तर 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 चुहेको छ। कोही चाहिँ एउटो खुट्टो उचालेर एउटो खुट्टाले मात्रै टेक्ने। दिन रात उनीहरूको आचरण त्यसरी गर्थे। भगवानले एक दिन, हे तिथिहरू हो, तिमीहरूले यो आचरण गरेको के उद्देश्यले गर्यो? भगवानले उनीहरूले भन्छन्, हामीले यो सम्पूर्ण पाप जति खिँडा नाश गर्नको लागि, पुराना भएका पापलाई पनि खिँडा नाश गर्नको लागि र नयाँ पापहरू नथै सम्भव नहुनको लागि अहिले यो आचरण गरेका छौँ। भइसकेका पापलाई मेटाउनको लागि, नयाँ पाप नहुनको लागि चाहिँ हामीले यो आचरण गरेका छौँ। यही आचरणबाट नै मुक्ति भइन्छ। यही आचरणले नै के भइन्छ? अनि भगवानले सोध्नुहुन्छ, हे तिथिहरू, तिमीहरूका पुराना पाप कति छन् भन्ने थाहा छ भनेर सोध्नुभयो। तमहरूका पुराना पाप कति छन् थाहा छ? कति छन् भन्ने थाहा छैन। अनि अर्को कुरा उहाँहरूले पनि थाहा छैन भने, अच्छा एक दिन यसरी आचरण गर्दाखेरि पाप काटेको अलिकति भित्र महसुस हुन्छ भनेर सोध्नुभयो। त्यो पनि हुँदैन अरे। अहिले तिम्रो यसरी आचरण गर्दै गरेका धेरै वर्ष बितिसके, कति चाहिँ काटिसक्यो, अब कति रहेको छ भन्ने थाहा छ भनेर सोध्नुभयो। त्यो पनि थाहा छैन। तमहरूको कति काटिसक्यो थाहा छ? पाप त काट्नुहुन्थ्यो होइन पहिला? कति काटिसक्नु भयो? भगवानले सोध्नुहुन्छ कति चाहिँ काटिसक्यो भन्ने थाहा छ भन्दा त्यो पनि थाहा छैन। अब कति रहेको छ भन्ने थाहा छ भन्दा त्यो पनि थाहा छैन अरे। अनि त्यो रहेको पाप चाहिँ कहिले निख्रिन्छ भन्ने थाहा छ भन्दा त्यो पनि त्यसो तिम्रो आचरण कहाँ आइपुग्यो भन्ने पनि थाहा छ भन्दा केही पनि जान्दैनौ। रत्तिम खितम यथा सरा, रात्रिमा हानेको बाण जस्तो कहाँ गएको। तिम्रो आचरण पनि रात्रिमा हानेको बाण जस्तो हो। मैले के गर्छु थाहा छैन, कति पाप काट्यो भने थाहा छैन, पाप काटिँदै छ कि छैन त्यो पनि थाहा छैन, पाप कति छ थाहा छैन, कहिले निक्रिन्छ त्यो पनि थाहा छैन। यो मार्गबाट निक्रिन्छ कि निक्रिन्न भन्दा निक्रिन्छ भनेर अन्धो विश्वासमा तिम्रो गुरुले भन्नेमा अन्न धुन्न विश्वास गर्ने धन्न तिम्रो चाहिँ अन्धो विश्वासमा फसिरहेका छौ, फसिन सकेका हौ अरे। अनि उनीहरूलाई मन परेन त्यो कुरा। मन पर्यो त? तिम्रो मार्ग गल्ती छ, गल्तीमा हिँडिरहेको व्यक्तिलाई, एउटा व्यक्ति गल्ती मार्ग हिँडिरहेको छ र तमोरको मार्ग गल्ती छ, त्यो मार्ग होइन भनिदिने भने खप्न सक्छन्? गल्ती त छ कि छैन? खप्न सक्छन्? अहिले यिनी तिथिहरूले पनि खप्न सक्छन् त? तपाईहरूले पनि खप्न सक्नुहुन्छ? खप्न सक्नुहुन्छ? र अहिले ती तिथिहरूलाई
जब त्यसरी भनिदिँदाखेरि उनीहरू झन्न रिस उठ्छ। ए गौतम, दुःख नगरिकन सुख कहाँबाट मिल्छ र? भगवानलाई उल्टे पो जवाब गर्छन्। दुःख नगरिकन सुख मिल्दैन, दुःख नगरिकन सुख मिल्छ अरे त? अच्छा तमोलाई सोध्यो, दुःख नगरिकन सुख मिल्छ कि मिल्दैन? दुःख नगरिकन सुख मिल्छ कि मिल्दैन? सुख मिल्नलाई के गर्नु पर्यो? यो पनि तिथिको भनाइ हो नि त। भगवानले दुःख नगरिकन सुख मिल्छ। सुख मिल्नलाई दुःख गर्न, म 6 वर्षसम्म दुःख गरे, अरे दुःख र चर्यो कसरी नगर्ने आचरण गरे, तर सुख मलाई मिलेन, सुख मलाई। आखिरी त दुःखै नगरिकन मध्यम मार्गमा बस्दिँदाखेरि सुख मिल्यो। दुःख नगरिकन सुख मिल्दैन भन्ने आचरण यो तिथि आचरण हो, भगवानको आचरण होइन हो त? अहिले अब तमोलाई सुरुकमा ध्यान बस्दाखेरि दुःख रहेछ नि भन्ने भएको छ नि तमोलाई। अहिले सुरुकमा तमोलाई यसरी दुःख रहेछ भएको चाहिँ तमोले यहाँ बुझाउन छ र यहाँ तालिम दिन परेको हुँदाखेरि तमोरको अभ्यास नभएकोले गर्दा दुःख जस्तो भएको। साँच्चैमा पछि त धर्म बुझिसकेपछि त ध्यान गर्नु भन्ने कुरा त शरीरलाई दुःख दिनु भन्ने कुरा त होइन हो त? बसेर आचरण गरे पनि ध्यान, उम्मेर आचरण गरे पनि ध्यान, चक्रमणकै साथमा आचरण गरे पनि ध्यान, सुती सुती आचरण गरे पनि हुन्छ। दुःख कष्ट नदिकन भगवानले चाँडै एरिया पस्ले गर्नु, बस्दा बस्दै गलियो खुट्टा दुख्छ त केही भएन उठेर गर्नु, चक्रमण गर्दै गर्नु, सुतेर आचरण गर्नु। भगवानले दुःख चाहिँ नदिनु, दुःख चाहिँ नदिनु। त्यसो त विशेष चाहिँ यो मनलाई आफूले एकाग्रता बनाएर खण्डको परमार्थलाई हेर्ने हो। अहिले तिथिहरूले चाहिँ दुःख नगरिकन सुख मिल्दैन, सुख मिल्नलाई दुःख गर्नै पर्छ अरे। भगवानले सुखको लागि दुःख गर्न पर्दैन, सुख मिल्नको लागि ज्ञान चाहिन्छ अरे। के चाहिन्छ? जति नै दुःख गरे पनि सही मार्ग आचरण गरेको छैन भनेदेखि एउटो फलामलाई काट्नु छ, फलामलाई काट्नु छ, वनचारो ल्याएर काट्छु भनेर हुन्छ त? वनचारो ल्याएर ड्याम ड्याम हिर्काउ जस्तो छिनाउन सक्नुहुन्छ? सकिन्न नि। जति नै दुःख गरे पनि त्यसलाई छिनाउन सकिन्छ त? फलाम काट्ने आराले आस्ते काट्नुहोस् न, दुःख नगरिकन आस्ते आस्ते ट्यामट्यामा काट्दै जाने जस्तो के हुन्छ? छिन्छ कि छिन्दैन? हातमा फोरा पनि उठाउन पर्दैन। दाउले ड्याङ ड्याङ हिर्काएर छिनाउँदा हुन्छ त? हुँदैन। त्यस कारणले दुःख जति नै गरे पनि अरे दुःख गर्दैमा मिल्ने होइन। अहिले जो मार्ग नै यिनीहरूको गल्ती भइरहेछ, दुःख गरिरहेछन्, दुःख नगरी सुख मिल्दैन पनि भन्छन्। अच्छा तिमीले यति दुःख गरिसक्यो, मिलेको सुख कति सलो भनौ त भन्दा त्यो पनि छैन, छ त? त्यो पनि छैन। पाप कति लाग्यो भने पनि थाहा छैन, पाप कति काट्यो भने पनि थाहा छैन, कहिले निक्रिन्छ भने पनि थाहा छैन। अन्धुन्नमा हिँडेका, अन्धकारमा हिँडेका, अन्धविश्वासमा हिँडिरहेको रहेछौ भगवानले। तपाईँ हामी पनि अनन्तको संसारदेखिबाट सही मार्ग कुन हो थाहा नै छैन, सही मार्ग कुन हो थाहा नै छैन। आँखा नखुल्दै बगाए पनि लौ त पुण्य मिल्छ भने बगाउने। हामीले पनि रात्रिमा हानेको बाण हो नि त, जहाँ पुग्ला पुग्ला। खजुरी इन्द्रको शत्रु भने पनि त्यसलाई भेटे भएर के गर्ने अरे? मार्ने। त्यसमा पनि लाग्यो कि लागेन? त्यसमा पनि लाग्यो। अझ भएन भने उसले भने आज त चोर्ने दिनु भएर चोर्न पनि जान फेरि छैन। हेर्नुहोस् है, ती कुराहरू पनि हुन्छ कि हुन्न? ती कुराहरू पनि हुन्छन्, नचोरे दोष हुन्छ अरे, त्यस्ता पनि छन्। र विशेष गरी अहिले जान्न पर्ने मार्ग के हो त्यसलाई विशेष जानिएको छैन भनेदेखि तपाईँ हामीले जति नै आचरण गरे पनि आफ्नो आचरण के हुँदैछ भन्ने थाहा हुँदैन। भगवानले हो यो मध्यम मार्ग सही प्रकारले आचरण नगरुन्जेलसम्म चाहिँ चक्षु मुद्दापादे भन्ने हुँदैन। चक्षु मुद्दापादे पहिला ज्ञानका आँखा खुल्न पर्छ। तमोलाई पनि भन्नभन्दा पहिला ज्ञानका आँखा खोलिदिन परेको छ। अहिले त आँखा बन्नै छन्, अहिले त के छन्? आँखा बन्नै छन्। र जुन दिन ज्ञानका आँखा खुल्ला हुन्छन् त्यो दिनबाट अरूले भन्नै पर्दैन, आफै देख्नुहुन्छ अब म पहिला कस्तामा छु, कस्तामा थिएँ, अहिले कहाँ आइपुगे। अहिले आँखा खुल्ने बित्तिकै पहिला कहाँ थिए भन्ने पनि थाहा हुन्छ। पहिला कहाँ थिए, कस्तो बाटोबाट अहिले यहाँ आइपुगे, असली के रहेछ भन्ने बल्ल त्यतिखेर थाहा हुन्छ। त्यस कारणले महाकाश्यपले पनि
धर्म सुन्दाखेरि एकाग्र चित्त लगाएर चाहिँ कति मन जान नदिकन सुन्न सकेदेखि लौकिक लोकोत्तर कल्याण हुने थियो अरे। अनि धर्म सुनेको धर्मलाई यथार्थ जान्न बुझ्न सकेदेखि पनि बहुतै कल्याण हुने थियो। बुझेर सही प्रकारले मार्ग गल्ती नहुने गरी सही मध्यम मार्ग आचरण गर्न सकेदेखि बहुतै कल्याण हुने थियो। यिनी 3 प्रकारले उहाँले बताउनु भएको थियो। अहिले त अब कति भयो त पहिले भरिरहेका छन् भने खाली नै छैन, भरिदिन सकिन्छ त? सुन्न त कता कता कतिपय धर्म सुनौँ न भन्दा हामीले सबै जानेका छौँ भन्दै बस् त पहिले भरिरहेको छ। अब जति खनायो भने के हुन्छ? पोखिन्छ कि पोखिन्न? खनाउने होइन, खनाउने दिनदिन भरिएको छ। मसँग पुरा छ कोही कोही ठाउँमा त मिचिनामा। हामी त उपलब्ध भइसकेका हौँ। हामीले त धर्म सुन्न पर्दैन। बोलाउन जाँदाखेरि एकजनाले त्यसो भन्नुभएछ। हामी त के भइसकेका अरे? उपलब्ध भन्ने बुझ्नुहुन्छ? उपलब्ध भन्ने बुझ्नुहुन्छ? हजुर, त्यो कसलाई भनेको भन्दा हाम्रा कमलाकान्ता गुरुजीकी छोरीलाई, कान्छी छोरीलाई उहाँले गएर बोलाउनु भएछ। हामी त उपलब्ध भइसकेका हौँ। हामी उपलब्ध भइसकेका व्यक्तिलाई चाहिँदैन अरे। उपलब्ध भने हामी सबै परिपूर्ण भएका हौँ। हामीले चाहिँ सबै ज्ञान पाउने पाइसकेका हौँ अरे। उपलब्ध भएपछि अब केही पनि बाँकी छैन, सबै मिलिसक्यो। अब ज्ञान नै मिलिसक्यो, अरहन्त नै भइसक्यो जस्तो नि त। अब त्यस्ता व्यक्ति पनि आधुनिकमा अझै पनि छन् कि छैनन्? पुरा भइसके अरे। र अहिले तमहरु त उपलब्ध हुनुभएको छैन होइन? आदि लिएर आउनुभएको छ कि सबै खाली गराएर आउनुभएको छ? सबै नै खाली गराउनु भएको छ। खाली छ भने त यहाँ भर्न सजिलो हुन्छ नि त। र खाली गराउन सकियो भने बल्ल आफूले त्यसलाई लिन सकिन्छ। खाली गराउन सकिए छैन भने लिन सकिँदैन। त्यही भएर भगवानले धर्म सुन्न सक्ने व्यक्तिमा हेर्ने भने शुभचो अरे। शुभचो सम्झाउन सजिलो हुने व्यक्ति त चाहिन्छ। सौमा लोय कुरे पोको सम्झाउन सजिलो हुने व्यक्ति, सम्झाउन सजिलो नभएका व्यक्ति यसो भन्न खोज हामीले जानिया छौँ भन्दै बस्छ। अब भन्ने बाटो बन्द भयो। यसो उपदेश गर्न खोजौँ, उपदेश आउँदैछ हामीले जानिया छौँ भनेर के भइदियो? उपदेशलाई बेरा लगायो कि लगाएन? तपाईँहरूमा त त्यो नभएरै आइपुग्नु हो नि त। यहाँ हामीले जानिया छैनौँ भनेरै आउनु हो नि त। अहिले हामीले जानिया छौँ भन्ने आउनुहुन्थ्यो त। र अहिले अब हामीले जानिया छौँ भन्ने व्यक्तिको जानाइ कुन जानाइ हो भन्ने कुरा आफू पनि त्यही भित्रबाट आएको त थाहा हुन्छ। उहाँहरूमा के छ, कस्तो चिज छ, कस्तो समाउनु भएको छ भन्ने थाहा छ नि। किन आफू पनि त त्यही भित्रैबाट आएको थाहा छ कि छैन? त्यही भित्रैबाट आएको। अहिले आफूले पाएको अमूल्य धर्मलाई सबैलाई बाँड्न मन लागेको। त्यसो त राम्रो प्रकारले ध्यान दिएर चित्त एकाग्र भएर सुन्न सकेदेखि कल्याण हुन्थ्यो। सुनेको धर्मलाई सुने चाहिँ यथार्थ बुझ्न सकेदेखि कल्याण हुन्थ्यो। बुझेर पनि सही प्रकारले आफ्नो यो दुःख संसारबाट छुटकारा हुने आचरण गर्न सकेदेखि कल्याण हुन्थ्यो। भगवानका पालामा अग्र श्रावकहरूले, महाश्रावकहरूले यस प्रकारले करुणा राख्नुहुन्थ्यो अरे। अनि धर्म सुन्ने व्यक्तिमा पनि फेरि धर्म सुन्ने व्यक्तिमा पनि अहिले जो देशना हुँदै गरेको अहिले यहाँ जो उपदेश गर्दै हुनुहुन्छ यो धर्मलाई एउटै नछोडिकन मैले सबै राम्रो ध्यान दिएर सुन्छु। चित्तलाई कतै जान नदिकन एकाग्रताले मैले राम्रो ध्यान दिएर सुन्छु। सर्वप्रथम त्यो चेतना चाहिन्छ। 2मा सुनेको धर्मलाई सुने सक्यो त्यतिमै नराखिकन सुनेको धर्मलाई बराबर गुन्छु आफूमा। गुन्छु भने जान्नुहुन्छ नि? गुनेको भनेको के हो? गुनेको भनेको के हो? आफूमा त्यसलाई चाहिँ राम्रो प्रकारले मनन गर्नु। त्यसलाई मनन गरेर छानबिछान गर्दै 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 अहिले त्यो सुनेको धर्मबाट आफूलाई छर्लङ्ग हुने गरी आफूले मनन गर्नुपर्छ। हो त्यसलाई गुनेको भन्छौँ। सुनेको धर्मलाई, सुनिसकेको धर्मलाई राम्रो गरी ज्ञानले विवेक गर्दै छानबिछान गर्दै सुन्नाले मात्रै, भन्नाले मात्रै भनेर विश्वास गर्न परेको र बुझेर विश्वास गरेको मिल्छ त? भन्नाले भनेर विश्वास गरेको त बेकार हो। भगवानले त्यो रुचाउनुहुन्न। म भगवानले भने भन्दैमा तिमीले एक्कासी यो सत्य हो भनेर एक्कासी त्यतिमै चाहिँ नलिनु अरे। नपत्याउनु त होइन। भगवानले भन्नाले सबै सत्य हो त्यसरी नलिनु अरे। आफ्नै ज्ञानले पहिला विवेक गरेर विचार गरेर
आफ्नै ज्ञानले जब निश्चय गर्न सक्यो भनेर छर्लङ्ग भयो बल्ल लिनु अरे। अब भगवानले भनेपछि होला नि भन्ने खाले त आफ्नो ज्ञान छैन। आफ्नो ज्ञान भगवानले भनेपछि त होला नि होइन। आफ्नो ज्ञानले बुझेर सही बुझेर चाहिँ सही हो त्यसरी जानुपर्छ। तब हामी होला नि अरेको भरमा आजसम्म यो स्थितिमा आइसक्यो। अझै कहाँ छौँ संटुङ्गै छैनौँ। अहिले कहाँ हुनुहुन्छ तपाईँहरू थाहा छ? अहिले शरीर त यहाँ हामी ध्यान शिविरमा छौँ भन्न त सक्नुहुन्छ नि। साँच्चै तपाईँहरू कहाँ हुनुहुन्छ? अहिले यो शरीर त ध्यान शिविरमा। कहाँबाट आउनुभएको? घरबाट। कहाँबाट आउनुभएको? पूर्व जन्मबाट हेर्ने भने अहिले मनुष्य संसारमा कहाँबाट आउनुभयो? किन आउनुभएको त्यो पनि थाहा छ त? अनि कहाँ जाँदै हुनुहुन्छ? बाटा छन् 31 भवनका। दुर्गतिका 4वटा बाटा छन्। देवलोकका 6 देवलोक छन्, 1 मनुष्यलोक, 20 ब्रह्मलोक छन्। अहिले तपाईँ बसेको छ भने पनि गइरहेको छ, बसेको छैन। यी आज बिहानको समय अब फेरि ल्याउन सक्नुहुन्छ? अहिले बसिराखेको छ, समय उमेर गइरहेको छ। एकनास यो शरीरलाई समयले मृत्युतिर डोराइराखेको छ। सुतिराखेको छ, मृत्युतिर डोराइराखेको छ समयले। अगाडि जरा व्याधि मरण, जरा व्याधिको बाटोबाट तपाईँ हामी मृत्युमा जानुपर्छ। अहिले त्यो मृत्युबाट फेरि मृत्युमा पुग्ने बित्तिकै तपाईँ हामी आफ्नो बाटो छुट्ने हो। पापको बाटोबाट गए पार नरक प्रेत पशु असुर, पुण्यको बाटोबाट गए पार मनुष्यलोक देवलोक, समाधिको बाटोबाट गए पार ब्रह्मलोक, प्रज्ञाको बाटोबाट गए पार निर्वाण। अहिले अब कहाँ जाँदै हुनुहुन्छ त भन्दाखेरि कहाँ हो कहाँ? कुन हो बाटो थाहा नै छैन। कुन हो पाप कुन हो पुण्य भने पनि थाहा छ त? कुन हो पाप कुन हो पुण्य भने थाहा छैन। अब कति तक थाहा छैन भन्दा अघि मैले भने नि, हामी पनि आफ्नै घरमा पनि कुत्ताका आँखा नखुल्दै कुत्ताका छाउरालाई बगाइदिनु त्यो पुण्य हुन्छ। अरूको प्राण हत्या गरेर पुण्य लिनेमा आफू पनि पर्यो। कुन हो पाप कुन हो पुण्य भन्ने थाहा छैन। थाहा थियो त? अरूलाई चाहिँ चित्त बुझाउन यो पापी भनेर गाली गरिन्छ, आफ्नो अनुहार रातो नपिरो भइसक्यो। अरूलाई चाहिँ गाली गरिन्छ के भन्दै अरे पापी भने त भित्र काम क्रोध लोभ मोह माया राग द्वेष यो पाप हो नि त। पाप मनमा लाग्छ, रिस उठ्यो कहाँ उठ्छ भन्दा मनमा उठेको रिसले पहिले सुरु यो खुनलाई ओइलाइदिन्छ अरे। रगतलाई ओइलाइदिएकोले गर्दा यो मुटुबाट हानेको खुन सबै शरीरभरि फैलिन्छ। फैलिँदा अनुहारलाई नै रातो नपिरो निलो न कालो बनाइदिएको हुन्छ। अनि यहाँको त्यो रिसको तातो आगो हुर्केर आँखाबाट पनि बाप जस्तो भएर आँखा रसाउने पुर्याउँछ। रिसले आँखा भरि आँसु बनाएको देख्नुभएको छ? अरूलाई मात्रै कि आफूलाई पनि। जब त्यसरी रिसले चुर भएर चाहिँ अरूलाई चाहिँ यो पापी हेरेछ है, आफू पापी भएको थाहा छ? आफू पापी भएको थाहा छैन, अरूलाई के भन्न पुगिन्छ? यो पापी यसो गर्नुपर्छ। आफ्नो आँखा कचरा देखिन्न नि त, ऐना चाहिन्छ। अरूका चाहिँ देखिन्छ देखिन्न। आफ्नो आँखा कचरा हेर्न के चाहिन्छ? आफ्नो कसुर देखिन्न नि त, विपश्यना चाहिन्छ। विपश्यना भनेको विशेष हेर्ने समाधि प्रज्ञा चाहिन्छ। अरूको कसुर त देखिन्छ देखिन्न? देखिन्छ र त। बाहिरका कुरा सुन्नुहोस् न, आफ्ना कुरा र अरूका कुरा के धेरै गर्छन्? अरूका कुरा गर्यो भने निन्दा चर्छु, आफ्ना कुरा गर्यो भने आफ्नो बढाइ। आफ्नो भन्न थाल्यो मैले नि त्यहाँ म नभए यस्तो हुन्थ्यो, मैले गर्दा यस्तो भएको, त्यहाँ यसो यसो गर्यो। राम्रो भन्न परे जति सबै मैले, नराम्रो भन्न परे जति सबै अर्काले। बाहिर सुनिहेर्नुहोस् त तपाईँहरूले, राम्रो भन्न परे जति सबै कसले हो? मैले हो नि। मन त्यहाँ नभइदिएको त्यहाँ बिजोक हुने रहेछ, धन्न म हुनाले। हेर्नुहोस् है, सुन्दाखेरि त हो यस्ता मान्छे त संसारमै पाइन्न कि जस्तो नि त। नराम्रो भन्नु पर्यो भने सबै कसलाई हो? हेर्नुहोस् है, आफ्नो अनुहार हेर्नु छ भने जस्तै आफ्ना आँखा कचडा देख्न ऐना चाहिन्छ, आफ्नो कसुर आफूलाई देख्नलाई विपश्यना चाहिन्छ। अरूका कसुर हेर्नलाई त केही पनि चाहिँदैन। जसले पनि जानेको छ, जान्छ कि जान्दैन?
भगवानले अरूको कसुर नहेर्नु, आफ्नो कसुर हेर्नु। जसले आफूलाई हेर्छ त्यसले आफूलाई सुधार्न सक्छौं। तपाईँ हामी जीवनभर अरूको कसुर हेर्दै गयौं, आफ्नो बढाइ मात्रै खोज्दै गयौं, अरूको कसुर मात्रै हेर्दै गयौं, आफ्नो बढाइले अभिमानको पाप आफैबाट बोकिराखेको छौं, अरूलाई दोस्याउँदाखेरि अरूबाट पाप आफैमा बोकिराखेको छौं। त्यसै गर्दै गर्दै कति जन्म बितायो। अहिले पनि यो यहाँसम्म आफू पनि त्यसबाट जोगिनु भएको त अवश्य छैन होला। जोगिएर आउनुभयो पहिलेदेखि। यहाँ आफ्नो कसुर, आफ्नो खराब बेहोरा भन्ने कोही हुनुहुन्छ? नभएर नभन्नु भएको हो। आफ्नो नराम्रो जति सबै लुकाउन पर्छ। कसैले छेउ छिमेकी, कसैले घरकाले, कसैले पनि थाहा नपाउँ, सबै लुकाउन पर्यो। अरूको नराम्रो जति लुकाए जति सबै खोल्नु, आफूलाई उघारिदिने। त्यसलाई चाहिँ आफ्नो नराम्रो जति के गर्ने? अहिले यो धेरै पृथक जनको स्वभावै त्यस्तै छ। त्यसकारणले आफ्नो कसुर आफूले हेर्नको लागि विपश्यना बेगर देखिँदैन। देखिन्छ त? विपश्यनालाई पनि सही धर्म नसुनिकन जानिँदैन। सही धर्म सुन्यो भने बल्ल सही प्रकारको मनस्थिकार हुन्छ। सही प्रकारको मनस्थिकार भयो भनेदेखि बल्ल सही प्रकारको आचरण हुन्छ। सही आचरण भयो भने आफ्नो कसुर आफूले जानिन्छ, आफूलाई आफूले जानिन्छ। जुन दिन आफूलाई आफूले जानिन्छ त्यो दिनबाट बल्ल आफूलाई सुधार्न सकिन्छ। आफूलाई आफैले नै जानिन्न भने आफूलाई सुधार्न सकिन्छ त? सकिन्छ त? यो मान्छे त बिग्रियो, यो त टुङ्गाको छैन, यो घरमै टुङ्गाले बस्दैन, कहिलेका यो मान्छे लोफड भयो अरे गएको ठाउँमा नि त। आफ्नो मनलाई हेर्नुहोस् त टुङ्गाको छ। त्यो मान्छेभन्दा अझ बढ्ता आफ्नो मन भइरहेको छ। अझै टुङ्गामा बस भन्दा मान्छ त मान्दैन। त्यसो त अरूतिर नफर्किकन आफूतिर फर्किनु। कता फर्किनु? आफूतिर फर्किनु धर्म चाहिँ। र हो यसरी धर्मलाई राम्रो गरे सुन्न पाइयो, मनन गर्न पाइयो, बुझ्न पाइयो भनेदेखि बल्ल सही आचरण हुन्छ। योगीहरूले पनि धर्मलाई कतै चित्त जान नदिकन एकाग्रताले बुझ्ने गरे धर्म सुन्छु। नम्बर 1 चेतना। बुझेर सही प्रकारले आचरण गर्छु। बुझेर सही प्रकारले के हो? आचरण गर्छु। 1 नम्बर। आचरणमा पनि कुनै मार्ग गल्ती हुन नदिकिन, मार्गमा कुनै तलमाथि हुन नदिकिन, सही मध्यम मार्गमा कुनै विरोध बाधा नभइकन आचरण गर्छु। त्यो भाव राख्यो भने चाहिँ धर्म देशना गर्नेमा पनि सुन्नेमा पनि कल्याण हुन्छ। के हुन्छ? कल्याण हुन्छ। हो त्यसरी जब पञ्चवर्गीयले अलिकति धर्म सुन्न पाए, जो धर्म सुन्न पाउने बित्तिकै आँखा खुलेर बल्ल हामी त फसेका रहेछौँ। त्यहाँबाट भगवान शाक्य कुल जानुभयो। शाक्य कुल जाँदाखेरि शाक्य कुलका धेरै अभिमानी थिए भने त सुन्नुभएको थियो होइन? शाक्य कुल हाम्रो खानदान यस्तो भनेर अभिमानी थिए। अनि ती शाक्य कुलका राजकुमार 500 राजकुमार प्रवज्या हुन आए भगवानसँग चिवर लगाउन। अनि ती 500 राजकुमार आउँदाखेरि ती मध्येमा आनन्द, अनुरुद्र, देवदत्त पनि त्यतिखेर साथमै आएका हुन्। उपालीहरू हो। त्यहाँ भोरिमा ती शाक्य कुलका राजकुमारका काम होलालाई पहिला भगवानले चिवर लगाइदिनु भयो। किनभने ती शाक्य कुलको अभिमान झार्नलाई, आफ्ना काम होलालाई ढोग्न सिकुन् भनेर। किनभने एकछिनले बर्खवासमा ठुलो छ भने पनि ढोग्न पर्यो कि परेन? काम होलालाई यो काम होला हो, यो निचा जात हो भन्ने थियो नि त त्यतिखेर। तिनलाई पहिला चिवर लगाइदिनु भयो र अनि अरू शाक्य कुलकालाई उनीहरूले पनि बुझे ठिकै छ, हाम्रो अभिमान नझारी हुन्न। ज्ञान चाहिएको छ भने अभिमान फेक्नुपर्छ। शाक्य कुलका राजकुमारहरू त्यतिसम्म शिक्षित त भए। ज्ञान चाहिएको छ भने के फेक्नुपर्छ अरे? अभिमान फेक्नुपर्छ। अभिमानले भरिएको छ भने त्यो व्यक्तिले कहिले पनि ज्ञान पाउन सक्दैन। हुँदाखेरि भगवानले यो अभिमान फेक्नको लागि अहिले यसरी भिक्षु लगाउनलाई यो तरिकाले गराइदिनु भयो भनेर उनीहरूले पनि बुझेर पहिले सुरु आफ्ना काम होलालाई चिवर लगाइदिएपछि काम होलालाई ढोक्छन्। शाक्य कुलले निच्चा जात भन्ने काम होला भन्नेलाई के गर्छन्? ढोक्छन्। अभिमान झारेर शाक्य कुलकाले अनि पछिबाट चिवर लगाउँछन्। त्यसकारणले विशेष गरी चाहिँ अभिमानलाई उनीहरूले झार्न सकेकाले ज्ञान पाउन पनि सके। अभिमान झार्न सकेन भने ज्ञान पाउँछन् त? अनि भगवानले म भगवानको शासन समुद्र हो, समुद्र हो। समुद्रमा सानो खोलाको पानी आए पनि आइजो, त पानी थोरै छ नआउन पाउन भन्छ समुद्रले। ठुलै नदीको पानी आए पनि आइजो, स्वागत गर्छौ।
धमिले पानी आए पनि आइजौ, सङ्गलो पानी आए पनि आइजौ। गंगा नदी बगेर आउँछ, समुद्रले स्वागत गर्छ। यमुना नदी, भगीरथ नदी, अर्घे चन्द्र नदीहरू, अचिरवती नदीहरू, जति जति नदीहरू छन् सबै समुद्रमा पुग्छन्। समुद्रमा पुगिसके भनेपछि समुद्रमा पुग्दाखेरि चाहिँ त्यो समुद्रको पानीलाई उगाएर यताको भाग चाहिँ गंगा नदीको, यता चाहिँ यमुना हो, यता चाहिँ भगीरथ नदी हो, यता चाहिँ अचिरवती नदी हो भन्ने छ। सबै त्यहाँ गएर के हुन्छ त भन्दा नुनिलो रङ र नीलो रसमा मिस्यो, एकै भयो। के भयो? म भगवानको शासनमा जब प्रवज्या भएर भिक्षु भएर आए भन्ने बित्तिकै सबै शाक्य खानदान, शाक्य वंशी अरे शाक्य भगवानका तथागत खानदान भए। सबै भगवानका श्रावक संघमा आएर मिसे, श्रावक संघमा आएर मिसे। श्रावक संघमा मिसिसकेपछि जुन कुलको आए पनि आइजौ, तर यहाँ आएपछि यहाँको शील, समाधि, प्रज्ञा यिनी तीनटा आचरण गर्न पर्छ। जो आए पनि शील, समाधि, प्रज्ञा। भगवानको शासनमा जो आए पनि आचरण गर्ने के हो? शील, समाधि, प्रज्ञा आचरण गर्नेमा मिल्ने निर्माण आफ्ना व्यक्तिगत भिन्दा भिन्दै हो। निर्माण मिल्दा पनि कसैका व्यक्तिगत भिन्दा भिन्दै हुन्छ त? निर्माण मिल्नेमा पनि सबैको अरू एउटै हो। आचरण पनि सबैलाई एउटै हो। त यो जातिको हुँदाखेरि तैले चाहिँ यस प्रकारले आचरण गर भन्ने छ त? जस्तै समुद्रमा आइपुगेको पानी सबै नुनिलो रङमा बस्नुपर्छ, नुनिलो रसमा बस्नुपर्छ, नीलो रङमा बस्नुपर्छ। नीलो रङ, नुनिलो रस। त्यस्तै भगवानको शासनमा आए जति सबै शील, समाधि, प्रज्ञामा बस्नुपर्छ। एक दिन अगाडि आयो भनेदेखि एक दिन अगाडिले जेठो छ, एक दिन पछाडि हुनेको लागि एक दिन अगाडि आएको दाजु हो। एक दिन पछाडि आएको व्यक्ति चाहे राजकुलबाट नै आओस्, चाहे ठुलो ब्राह्मण कुलबाट नै आओस्, जुन कुलबाट आए पनि आफूभन्दा एक दिन अगाडि प्रवज्या भएको छ भने मान्यता दिनुपर्छ पछाडिकाले, किन ऊ दाजु भयो, जेठो भयो। के हो? शासनमा प्रवज्या भएको दिन नै शासनमा जन्मेको दिन हो। के को दिन हो? जब त्यसरी भगवानले शासन गर्दै जाँदाखेरि भगवान 80 वर्षको उमेरसम्म धेरैले ज्ञान त पाए। अहिले भगवान परिनिर्वाण भएका पनि अहिले 2500 वर्ष नागिसके पश्चात तपाईँ हामीले अहिले पुरानो अंश फेरि पाइन्छ कि जस्तो त छ। पुरानो अंश के हो? पुरानो अंश पाइन्छ कि जस्तो छ। अब पाउने नपाउने 10 दिन भरिमा थाहा हुन्छ। सकेसम्म त दिन पर्यो। लिन सक्ने क्षमता तमोरको हातमा छ। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु।